नमस्कार भाइ बहिनीहरू, म विष्णु हरि पाण्डे। यहाँहरूलाई मेरो युट्युब च्यानल माई म्याथ गाइडमा स्वागत छ। आजको प्रस्तुतिमा कक्षा 10 को ट्रिगोनोमेट्रिक च्याप्टरको मल्टिपल एङ्गल को बारेमा मैले मल्टिपल एङ्गलका रेसियोहरू कसरी डिराइभ गर्न सकिन्छ र मल्टिपल एङ्गल भनेको के हो त्यसको बारेमा केही कुरा भन्न गइरहेको छु। आज चाहिँ भाइ बहिनीहरूलाई यो फलदायक हुनेछ। मल्टिपल एङ्गल भनेको के त भने कुनै पनि एउटा एङ्गल ए भन्ने एङ्गल छ भने एलाई 2 ले मल्टिप्लाई गर्दा 2a, 3 ले मल्टिप्लाई गर्दा 3a, 4 ले मल्टिप्लाई गर्दा 4a, यसरी कुनै नम्बरले मल्टिप्लाई गरेर कुनै नेचुरल नम्बरले भनौँ न यसलाई, कुनै नेचुरल नम्बर मात्र होइन, कुनै एउटा सर्टेन नम्बरले मल्टिप्लाई गरेर आएको रेसियो जस्तो 8a, 10a होइन, यस्ता जुन ट्रिगोनोमेट्रिक रेसियोहरू, यस्ता एङ्गलहरू जुन बन्छ, यी एङ्गलहरूलाई हामीले ए को मल्टिपल एङ्गल भन्छौँ। र अब यो मल्टिपल एङ्गलको रेसियोमा, ट्रिगोनोमेट्रिक रेसियोमा हामीले 2a र 3a को निकाल्छौँ। 2a र 3a को ट्रिगोनोमेट्रिक जुन रेसियोहरू छ त्यसलाई हामीले फर्मुलाको रूपमा पनि युज गर्छौँ र त्यसलाई हामीले डिराइभ गर्ने कोसिस गर्छौँ। र अब यसको सुरुवात गरौँ। रेसियोज अफ 2a, ल 2a को रेसियोमा सबैभन्दा पहिला साइन 2a। अब भाइ बहिनीहरू, साइन 2a को कुनै पनि मल्टिपल एङ्गलको रेसियो, ट्रिगोनोमेट्रिक रेसियो पत्ता लगाउनको लागि हामीलाई कम्पाउन्ड एङ्गलको ट्रिगोनोमेट्रिक रेसियो आउनु जरुरत छ। जस्तो साइन 2a निकाल्नु पर्यो भने हामीले साइन a प्लस b भन्ने कम्पाउन्ड एङ्गलको फर्मुला जान्नुपर्छ। यो साइन a प्लस b को फर्मुला भनेको के हो त भने साइन a टाइम्स कस b प्लस कस a टाइम्स साइन b हो। यो चाहिँ हाम्रो साइन a प्लस b को कम्पाउन्ड एङ्गलको ट्रिगोनोमेट्रिक रेसियो हो। अब यो कसरी युज गरिन्छ त भने यहाँ साइन 2a लाई हामीले यसरी लेख्छौँ भाइ बहिनीहरू, a प्लस a गरेर लेख्न सक्छौँ। साइन 2a भनेको त a प्लस a जोड्यो भने 2a हुन्छ। अब यसलाई योसँग कम्पेयर गर्ने हो भने यहाँ यो a भनेको a नै छ, b भनेको पनि a नै छ। त्यसो भए यसलाई यो कम्पाउन्ड एङ्गलको फर्मुला लगाइदिँदा साइन a टाइम्स कस b, b भन्ने ठाउँमा कस a नै हुने भयो, प्लस कस a टाइम्स b भन्ने ठाउँमा फेरि a थियो, किनभने b भनेको हाम्रो यहाँ a छ साइन a। अब यो त लाइक टर्म हो भाइ बहिनीहरू, जस्तो लाइक टर्म भन्नाले ab प्लस ba भनेको जस्तो हो। ab र b भनेको एउटै टर्म, लाइक टर्महरू हुन्। त्यो जोड्दा 2ab भयो जस्तै, 2ab भयो जस्तै यो पनि, यो जोड्दा पनि के हुन्छ त 2 साइन a टाइम्स कस a। यो एउटा सबैभन्दा इम्पोर्टेन्ट फर्मुला साइन 2a को। साइन 2a को ट्रिगोनोमेट्रिक रेसियो यो हो भाइ बहिनीहरू। त्यस्तै अब यहाँबाट भाइ बहिनीले के कुरा बुझ्नु पर्यो भने हामीले मानौँ 2a भनेको मल्टिपल एङ्गल, मल्टिपल a भनेको नर्मल रूपमा हेर्ने हो भने यो मल्टिपल एङ्गलबाट नर्मल फर्ममा a को फर्ममा आउनको लागि हामीले साइन 2a को रेसियो 2 साइन a इन्टु कस a भन्ने फर्मुला एप्लाई गरेर हामी आउन सक्छौँ। त्यस्तै नम्बर 2, अब साइन 2a कै हामीले इन टर्म्स अफ साइन a एन्ड कसमा छ भने साइन 2a को इन टर्म्स अफ ट्यान र कटमा पनि प्रुभ गर्न सक्छौँ। त्यसलाई ट्यान र कटमा पनि ल्याउन सक्छौँ। अब साइन इन टर्म्स अफ ट्यान a, साइन 2a इन टर्म्स अफ ट्यान a को टर्ममा ल्याउने हो भने कसरी ल्याउन सकिन्छ त भने भाइ बहिनी हो, साइन 2a इक्वल्स टु हामीलाई 2 साइन a टाइम्स कस a दिएको छ, भर्खर हामीले यो डिराइभ गरेका छौँ। यसको अपनमा डेनोमिनेटरमा केही पनि भयो भने 1 हुन्छ भाइ बहिनीहरू, 1 हुन्छ। अब 1 आउने साइन र कसको फर्ममा भएको ट्रिगोनोमेट्रिक रेसियो भनेको हामीलाई के थाहा छ भने 1 आउने ट्रिगोनोमेट्रिक रेसियो भनेको कस स्क्वायर a प्लस साइन स्क्वायर a हो। यो हाम्रो 1 आउने फर्मुला। अब यसलाई हामीले इन टर्म्स अफ ट्यान a ल्याउनको लागि, ट्यान a भन्ने ट्रिगोनोमेट्रिक रेसियो आउनको लागि, ट्यान a भन्ने ट्रिगोनोमेट्रिक रेसियो भनेको त हाम्रो साइन a डिभाइडेड बाई कस a हो। भन्नाले यदि साइन छ भने साइनलाई डेनोमिनेटरमा साइनलाई कसले डिभाइड गरिदियो भने ट्यान a भन्ने ट्रिगोनोमेट्रिक रेसियोमा कन्भर्ट हुने रहेछ। त्यो भएको हुनाले यो ट्रिगोनोमेट्रिक रेसियो साइन र कसमा छ। अब यसलाई पनि हामीले ट्यानमा, इन टर्म्स अफ ट्यानमा कन्भर्ट गर्नु पर्यो भने यो न्युमेरेटरमा पनि डेनोमिनेटरमा पनि कसले नै डिभाइड गर्नु पर्छ। तर यहाँ हामीलाई कसको हाइएस्ट टर्म चाहिँ स्क्वायर भए पनि कस स्क्वायरले डिभाइड गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँ हामीले के लेख्नु पर्यो भने डिभाइडिङ
dividing both numerator and denominator by cos square a. cos square a ले डिवाइड गर्दा भन्ने यहाँ के हुन्छ भने sin 2a सरी sin a टाइम्स cos a लाई पनि cos square a ले डिवाइड गर्नु पर्यो भाइ बहिनीहरु अनि यहाँ cos square a plus sin square a जुन छ यसलाई पनि हामीले cos square a ले डिवाइड गर्नु पर्यो अब यसपछि सिम्प्लिफाई गर्दा यो यहाँ त इन्टु भएकोले यो टर्म र यो टर्म काटिन्छ यहाँ दुईवटा टर्म छ अनि यहाँ चाहिँ प्लस भएकोले यसलाई चाहिँ सेपरेट गर्नुपर्ने हुन्छ अब सेपरेट गर्नुपर्ने हुन्छ भन्नाले हामीले के गर्नु पर्यो त भने यो ट्रिगोनोमेट्रिक रेशियोलाई प्रुभ गर्नको लागि 2 sin a यहाँ एउटा cos र एउटा cos काटिन्छ यसलाई यसरी गरौँ 2 sin a टाइम्स cos a दिएको छ माथि तल cos स्क्वायर a भनेपछि यसलाई हामीले cos a टाइम्स cos a लेखौँ cos a टाइम्स cos a लेख्न मिल्छ यसलाई र यसलाई चाहिँ सेपरेट गर्नु पर्यो cos square a divided by cos square a अनि प्लस sin square a divided by cos square a यसरी सेपरेट गर्नु पर्यो अब यसलाई सिम्प्लिफाई गर्दा के आउँछ भने cos एउटा cos a काटिन्छ यहाँ 2 sin a divided by cos a sin a divided by cos a भनेको tan a हो अनि फेरि यो र यो क्यान्सल गर्दा 1 हुने भयो भने sin square a divided by cos square a भनेको tan square a हो भनेको मतलब हाम्रो sin 2a भन्ने जुन ट्रिगोनोमेट्रिक रेशियो छ sin 2a भन्ने जुन ट्रिगोनोमेट्रिक रेशियो छ त्यसको tan a इन टर्म्स अफ a को टर्ममा है फेरि sin 2a को a को टर्ममा के रहेछ त भने tan a को टर्ममा चाहिँ के रहेछ भने 2 tan a डिवाइडेड बाइ 1 प्लस tan स्क्वायर a रहेछ त्यस्तै अब हामीले डिवाइडिङ बोथ न्युमेरेटर एन्ड डेनोमिनेटर बाइ sin स्क्वायर a गर्यौं भने यो यही ट्रिगोनोमेट्रिक रेशियो यसमै हामीले बोथ न्युमेरेटर डेनोमिनेटर दुवैलाई sin स्क्वायर a ले डिवाइड गर्यो भने कटमा कन्भर्ट हुन्छ त्यस्तै इन टर्म्स अफ मैले यसलाई थर्ड नम्बरमा पढ्दै थर्ड नम्बरमा इन टर्म्स अफ sin 2a इन टर्म्स अफ cot a अब यो cot a मा लानको लागि हामीले पहिला sin tan a मा कन्भर्ट गरेर यसलाई tan लाई 1 by cot भन्ने ट्रिगोनोमेट्रिक रेशियो मा कन्भर्ट गरे पनि आउँछ नआउने हैन तर हामीलाई यहीबाटै यो डिवाइडिङ बोथ न्युमेरेटर एन्ड डेनोमिनेटर बाइ cos स्क्वायर a भन्नुको सट्टा हामीले sin स्क्वायर a गर्दियौं भने त्यो चाहिँ हाम्रो कटमा कन्भर्ट हुन्छ भनेपछि वी हैव हामीसँग के छ त भने वी हैव sin 2a भनेको 2 sin a टाइम्स cos a छ यसको अपरमा के पनि भने 1 हुन्छ अनि 2 sin a टाइम्स cos a डिवाइडेड बाइ हामीले यसको फर्मुला के लेख्नु मिल्छ भने sin square a plus cos square a लेख्न मिल्छ डिवाइडिङ बोथ न्युमेरेटर एन्ड डेनोमिनेटर बाइ डिवाइडिङ बोथ न्युमेरेटर एन्ड डेनोमिनेटर बाइ cos sin square a ले डिवाइड गर्ने हो भने के हुन्छ त भाइ बहिनीहरु 2 sin a टाइम्स cos a डिवाइडेड बाइ sin स्क्वायर a हुन्छ डिवाइडेड बाइ यहाँ sin स्क्वायर a प्लस cos स्क्वायर a डिवाइडेड बाइ यहाँ पनि sin स्क्वायर a हुन्छ अब यसलाई यहाँ जस्तै हामीले यहाँ पनि त्यही सेपरेट गर्नु पर्यो अब यसमा सेपरेट गर्दा sin a cot हुन्छ बाँकी रहन्छ माथि 2 sin a डिवाइडेड सरी sin a cot हुन्छ माथि cos a डिवाइडेड बाइ sin a एउटा बाँकी रहन्छ त्यस्तै यसलाई सेपरेट गर्ने हो भने sin स्क्वायर a डिवाइडेड बाइ sin स्क्वायर a हुन्छ अनि प्लस cos स्क्वायर a डिवाइडेड बाइ sin स्क्वायर a हुन्छ अब यो सिम्प्लिफाई गर्दा 2 cot a डिवाइडेड बाइ 1 प्लस cot स्क्वायर a बन्द रहेछ sin 2a को भाइ बहिनीहरु यो tan 2a को ट्रिगोनोमेट्रिक रेशियो र के रे sin 2a को ट्रिगोनोमेट्रिक रेशियो इन टर्म्स अफ tan a र
साइन 2a को ट्रिगोनोमेट्रिक रेसियो इन टर्म्स अफ कट ए उस्तै टर्मले आउँछ। 2 tan a डिभाइड बाई 1 प्लस tan स्क्वायर ए आउँछ साइन 2a को भने साइन 2a को अर्को 2 cot a डिभाइड बाई 1 प्लस cot स्क्वायर ए आउँछ। र यति साइन 2a लाई हामीले यति ट्रिगोनोमेट्रिक रेसियो यति तीनवटा ट्रिगोनोमेट्रिक रेसियोको आधारमा चाहिँ सिम्प्लिफाई गर्छौँ। र अब छ हाम्रो कस अब छ कस स्क्वायर ए कस 2a लाई कसरी हामीले ट्रिगोनोमेट्रिक रेसियो निकाल्न सक्छौँ। कस 2a को हेरौँ एकचोटि। टु नम्बरको एमा आउनु न, 2 को एमा कस 2a ल कस 2a भनेको पनि हाम्रो के हुन्छ भने कस ए प्लस ए हुन्छ, कस ए प्लस ए। अब यसको लागि कस ए प्लस बी को फर्मुला कम्पाउन्ड एंगलको फर्मुला लाउनु पर्यो। यो भनेको कस ए टाइम्स कस बी हो र माइनस साइन ए टाइम्स साइन बी हो। अब हामीले यसलाई यहाँ ए को सट्टा पनि ए नै आएको छ, बी को सट्टा पनि ए नै आएको छ भनेपछि हामीले ए को ठाउँमा पनि ए नै राख्नु पर्यो, बी को ठाउँमा पनि ए नै राख्नु पर्यो। अर्थात् यो के हुन्छ त कस ए टाइम्स कस ए माइनस साइन ए टाइम्स साइन ए हुने भयो। यो भनेको कस स्क्वायर ए हुने भयो भने यो भने साइन स्क्वायर ए हुने भयो। अर्थात् कस 2a भनेको इन टर्म्स अफ साइन ए एन्ड कस ए, इन टर्म्स अफ साइन ए एन्ड कस ए भनेको कस स्क्वायर ए माइनस साइन स्क्वायर ए रहेछ। त्यस्तै बी नम्बरमा इन टर्म्स अफ साइन स्क्वायर ए, साइन स्क्वायर ए को टर्ममा यसलाई हेर्ने हो भने हामीसँग कस 2a भनेको कस स्क्वायर ए माइनस साइन स्क्वायर ए छ। यसलाई साइन स्क्वायर ए को टर्ममा लानको लागि कसलाई साइनमा लानु पर्यो। जस्तो कस स्क्वायर ए भनेको त 1 माइनस साइन स्क्वायर ए हो पाइथागोरस रिलेसन अनुसार, अनि माइनस साइन स्क्वायर ए। अब यो दुईटा एड गर्दाखेरि यहाँ के हुने भयो त देयरफोर भने कस 2a भनेको 1 माइनस 2 साइन स्क्वायर ए हुने रहेछ इन टर्म्स अफ साइन ए, साइन स्क्वायर ए, साइन स्क्वायर ए को टर्ममा यो हुँदो रहेछ। त्यस्तै बी सी नम्बरमा इन टर्म्स अफ कस स्क्वायर ए। अब यसैलाई हामीले कस स्क्वायर एमा पनि पत्ता लगाउन सक्छौँ। त्यो भनेको के छ भने कस 2a इक्वल्स टु अब वहाँ यो भनेको कस स्क्वायर ए भयो भने माइनस यसलाई कस स्क्वायर एमा लाँदा 1 माइनस कस स्क्वायर ए भन्न मिल्छ र कस स्क्वायर ए माइनस 1 माइनस इन्टु माइनस प्लस भयो कस स्क्वायर ए। अर्थात् कस 2a भनेको इन टर्म्स अफ कस स्क्वायर ए 2 cos स्क्वायर ए माइनस 1 रहेछ इन टर्म्स अफ कस स्क्वायर ए। भाइ बहिनीले यो पनि याद राख्नुपर्ने कुरा हो, यो फर्मुला पनि एकदमै याद गर्नुपर्छ। त्यस्तै cos 2a को इन टर्म्स अफ tan स्क्वायर एमा कसरी पत्ता लगाउन सकिन्छ त इन टर्म्स अफ tan a को tan स्क्वायर ए मा आउँछ, यो tan स्क्वायर ए को टर्ममा आउँछ tan a भयो त्यसलाई। त्यो cos 2a भनेको भर्खर डिराइभ गरे अनुसार कस स्क्वायर ए माइनस साइन स्क्वायर ए हो र यसमा पनि डेनोमिनेटरमा के पनि भने 1 हुन्छ। अब यो डेनोमिनेटर 1 हुन्छ भने यसलाई हामीले के लेख्न मिल्छ त भने cos 2a इक्वल्स टु कस स्क्वायर ए माइनस साइन स्क्वायर ए डिभाइडेड बाई यो 1 लाई हामीले कस स्क्वायर ए प्लस साइन स्क्वायर ए भनेर लेख्न मिल्छ। अब साइनमा अघि हामीले साइन 2a लाई इन टर्म्स अफ tan ए र cot ए मा बदले जस्तै यसलाई पनि हामीले डिभाइडिङ बोथ न्युमेरेटर एन्ड डेनोमिनेटर बाई कस स्क्वायर ए गरियो भने यो tan मा कन्भर्ट हुन्छ यसको फर्मुला। त्यस्तै डिभाइडिङ बोथ न्युमेरेटर एन्ड डेनोमिनेटर बाई कस स्क्वायर ए गरियो भने tan मा हुने भयो भने साइन स्क्वायर ए गरियो भने cot मा हुने भयो। अब डिभाइडिङ बोथ न्युमेरेटर एन्ड डेनोमिनेटर बाई कस स्क्वायर ए ले डिभाइड गरियो भने के हुन्छ त भने cos 2a भनेको cos स्क्वायर ए माइनस साइन स्क्वायर ए डिभाइडेड बाई cos स्क्वायर ए भयो यानी, अनि तल पनि cos स्क्वायर ए प्लस साइन स्क्वायर ए डिभाइडेड बाई cos स्क्वायर ए भयो। अब यसलाई सेपरेट गर्दा के हुन्छ त भाइ बहिनीहरु भने सेपरेट गर्दा यो cos स्क्वायर ए डिभाइडेड बाई cos स्क्वायर ए लेख्न मिल्छ, अनि माइनस यसलाई के लेख्न मिल्छ भने साइन स्क्वायर ए डिभाइडेड बाई cos स्क्वायर ए लेख्न मिल्छ। त्यस्तै डेनोमिनेटरमा
यहाँ डेनोमिनेटरमा पनि cos स्क्वायर a डिभाइडेड बाई cos स्क्वायर a लेख्न मिल्छ प्लस sin स्क्वायर a डिभाइडेड बाई cos स्क्वायर a लेख्न मिल्छ। अब हेर्नुहोस् त भाइ बहिनीहरू, देयरफोर यहाँ cos 2a भनेको के आउने रहेछ भने यो र यो क्यान्सल हुँदा 1 आउँदो रहेछ। sin स्क्वायर a डिभाइडेड बाई cos स्क्वायर a भनेको tan स्क्वायर a रहेछ। त्यस्तै डेनोमिनेटरमा यो पनि 1 हुने भयो प्लस यो tan स्क्वायर a हुने भयो। अर्थात् cos 2a इन टर्म्स अफ tan a भनेको cos 2a को रेसियो के रहेछ त भने 1 माइनस tan स्क्वायर a डिभाइडेड बाई 1 प्लस tan स्क्वायर a रहेछ। 1 माइनस tan स्क्वायर a डिभाइडेड बाई 1 प्लस tan स्क्वायर a रहेछ। यो चाहिँ हाम्रो cos 2a को ट्रिगोनोमेट्रिक रेसियो हो। भाइ बहिनीले बुझ्नुभयो होला cos 2a को ट्रिगोनोमेट्रिक रेसियो। त्यस्तै मैले वेट दिएँ। अब ए cos 2a को ट्रिगोनोमेट्रिक रेसियोलाई इन टर्म्स अफ हामीले cot a मा पनि पत्ता लगाउन सक्छौँ। इन टर्म्स अफ cot a को टर्ममा हामीले पत्ता लगाउनु पर्यो भने यहाँ फर्मुला cos 2a भनेको cos स्क्वायर a माइनस sin स्क्वायर a हो। यसको अपनमा हामी के पनि भन्नु 1 नै हुन्छ। 1 को फर्मुला भनेको cos स्क्वायर a प्लस sin स्क्वायर a हो। अब कटमा कन्भर्ट गर्न चाहिँ डिभाइडिङ बोथ न्युमेरेटर एन्ड डेनोमिनेटर बाई हामीले sin स्क्वायर a गर्नुपर्ने हुन्छ। sin स्क्वायर a गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। यहाँ sin स्क्वायर a हुन्छ, यहाँ पनि sin स्क्वायर a हुन्छ। त्यस्तै हामीले अब यसलाई सेपरेट गरिदिउँ। यसलाई सेपरेट गरियो भने के हुन्छ भने cos स्क्वायर a डिभाइडेड बाई sin स्क्वायर a अनि माइनस यहाँ sin स्क्वायर a डिभाइडेड बाई sin स्क्वायर a। त्यस्तै डेनोमिनेटरमा पनि cos स्क्वायर a डिभाइडेड बाई sin स्क्वायर a हुने भयो प्लस sin स्क्वायर a डिभाइडेड बाई sin स्क्वायर a हुने भयो। अब यो भनेको cot स्क्वायर a भयो अनि यो भनेको 1 भयो डिभाइडेड बाई यो भनेको cot स्क्वायर a भयो अनि माइनस प्लस यो भनेको 1 भयो। अर्थात् cos 2a भनेको इन टर्म्स अफ cot a भनेको के रहेछ त भने cot स्क्वायर a माइनस 1 डिभाइडेड बाई cot स्क्वायर a प्लस 1 रहेछ। यो तरिकाले तपाईहरुले cos 2a लाई इन टर्म्स अफ cot a मा कन्भर्ट गर्न सक्नुहुन्छ भाइ बहिनीहरु। त्यस्तै अब छ tan 2a को ट्रिगोनोमेट्रिक रेशियो। tan 2a को ट्रिगोनोमेट्रिक रेशियो कसरी प्रुभ गर्न सकिन्छ त? सेम यो पनि त्यस्तै हो। नम्बर 3 मा tan 2a को निकाल्नको लागि tan 2a भनेको हाम्रो फर्मुला के हुन्छ नि त्यही tan अघिको जस्तै हामीले a प्लस a गर्नु मिल्छ। यो पनि tan a प्लस b को कम्पाउन्ड एंगलमा छ। tan a प्लस b को कम्पाउन्ड एंगल भनेको हाम्रो tan a प्लस tan b डिभाइडेड बाई 1 माइनस tan a इन्टु tan b हो। अब भाइ बहिनीले के गर्न सक्नुहुन्छ भने यहाँ a को ठाउँमा पनि a नै आएको छ, b को ठाउँमा पनि a नै आएको छ भनेपछि यो फर्मुलामा a को ठाउँमा a नै भइहाल्यो, b को ठाउँमा पनि a नै लेख्न सकिन्छ। अब त्यो लेख्ने हो भने के हुन्छ त भने tan a प्लस tan a डिभाइडेड बाई 1 माइनस tan a इन्टु tan a। अर्थात् यो दुईटा टर्म याद गर्दा 2 tan a हुने भयो अनि यदि 1 माइनस यो दुईटा गर्दा tan स्क्वायर a हुने भयो भनेपछि tan 2a भनेको भाइ बहिनीहरुले के कुरा बुझ्नु पर्यो त भने 2 tan a डिभाइडेड बाई 1 माइनस tan स्क्वायर a रहेछ भन्ने बुझ्नु पर्यो। त्यस्तै नम्बर 4 मा cot 2a छ। cot 2a को निकाल्दाखेरि पनि हामीले cot a प्लस a नै गर्न सक्छौं सेम यस्तै। अब cot a प्लस b को कम्पाउन्ड एंगलको फर्मुला लाउनु पर्यो। यहाँ चाहिँ cot a प्लस b को कम्पाउन्ड एंगल भनेको cot b इन्टु cot a माइनस 1 डिभाइडेड बाई cot b प्लस cot a भनेको यो cot a प्लस b को कम्पाउन्ड एंगलको ट्रिगोनोमेट्रिक रेशियो हो। अब यहाँ पनि त्यस्तै a को ठाउँमा a नै छ, b को ठाउँमा पनि a छ भनेपछि यो सबैमा हाम्रो a नै हुने भयो। यहाँ के हुने भयो त भने cot b को ठाउँमा पनि a इन्टु cot a को ठाउँमा a नै भइहाल्यो अनि माइनस 1 डिभाइडेड बाई तल डिनोमिनेटरमा cot b को ठाउँमा a हुने भयो प्लस cot a को ठाउँमा a नै हुने भयो। अर्थात् यो सिम्प्लिफाई गर्दा के हुन्छ त भने cot स्क्वायर a माइनस 1 डिभाइडेड बाई यो एड गर्दा 2 cot a। अर्थात् cot 2a भनेको यो रहेछ। अब भाइ बहिनीले यहाँसम्म बुझ्नु होला cot 2a को ट्रिगोनोमेट्रिक रेशियो। 2a को ट्रिगोनोमेट्रिक रेशियो। अब छ 3a को ट्रिगोनोमेट्रिक रेशियो। ratios of 3a।
3a को रेसियो हेर्दा सबैभन्दा पहिला sin 3a, यसलाई हामीले sin 2a plus a भनेर लेख्न मिल्छ। यो हाम्रो sin a plus b कै फर्मुलामा छ। यो पनि भाइ बहिनीहरू a को सट्टा 2a आएको छ, b को सट्टा a आएको छ भनेपछि यसको ट्रिगोनोमेट्रिक रेसियो sin a into cos b plus cos a into sin b हो। भनेपछि हामीले के गर्न सक्छौँ भने a को ठाउँमा यहाँ 2a आएको छ, यहाँ a आएको छ भन्नाले a को ठाउँमा 2a राख्न सक्छौँ, b को ठाउँमा a राख्न सक्छौँ। अब त्यो फर्मुलामा राख्ने हो भने के हुन्छ sin त्यो a को सट्टा sin a को सट्टा 2a हुने भयो, cos b को सट्टा के हुने भयो त cos a हुने भयो, अनि प्लस फेरि cos a को सट्टा cos 2a हुने भयो, अनि b को सट्टा हाम्रो यहाँनिर a आएको छ त्यही भएर cos sin a हुने भयो। अब एउटा कुरा के बुझ्नु पर्यो हामीलाई भने sin 3a को ट्रिगोनोमेट्रिक रेसियो sin a कै टर्ममा आउँछ। त्यो भएको हुनाले यहाँ cos जे छ त्यो सबैलाई हामीले साइनमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि साइनमा कन्भर्ट गर्नको लागि यदि हामीसँग cos 2a आउँछ भने यसको इन टर्म्स अफ sin a हामीले भर्खर फर्मुला प्रुभ गरेर छ 1 - 2 sin स्क्वायर a, यो फर्मुलामा खोल्नु पर्यो यसलाई। त्यसलाई यो चाहिँ हाम्रो के हुन्छ भने 2 sin a into cos a, हामीले अहिले मात्र प्रुभ गरेको छ sin 2a भनेको 2 sin a into cos a हो। अब यो cos a जस्ताको तस्तै, अनि प्लस यो cos 2a को हाम्रो 5 वटा ट्रिगोनोमेट्रिक रेसियो आछ। एउटा sin र cos को फर्ममा आछ, एउटा sin को मात्र फर्ममा आछ, एउटा cos को मात्र फर्ममा आछ, एउटा tan को फर्ममा आछ, एउटा cot को फर्ममा आछ। अब हामीले कुन युज गर्ने त भने cos 2a भनेको यो sin को टर्ममा युज गर्ने, किनभने हामीलाई sin 3a को ट्रिगोनोमेट्रिक रेसियो sin a कै टर्ममा आउँछ। त्यो भएकोले cos 2a लाई sin a कै टर्ममा युज गर्ने। त्यो भनेको के हुन्छ भने 1 - 2 sin स्क्वायर a हुन्छ, अनि यो sin a जस्ताको तस्तै। त्यस्तै अब 2 sin a यो भनेको cos स्क्वायर a प्लस यो मल्टिप्लाई गर्दा sin a माइनस यो मल्टिप्लाई गर्दा 2 sin क्यूब a हुने भयो। अब हामीले cos स्क्वायर a लाई साइनमा लानु पर्यो। cos स्क्वायर a लाई साइनमा लाँदाको लागि के हुने भयो भने 1 - cos sin स्क्वायर a हो। पाइथागोरस थ्योरम, पाइथागोरस रिलेसन अनुसार cos स्क्वायर a भनेको 1 - sin स्क्वायर a हो प्लस sin a, अनि माइनस 2 sin क्यूब a। त्यस्तै अब यो मल्टिप्लाई गर्दा 2 sin a माइनस 2 sin क्यूब a हुन्छ भने प्लस sin a माइनस 2 sin क्यूब a। अब यो र यो एड गर्दा 2 sin 3 sin a हुन्छ भने यो र यो एड गर्दा के हुने हो त माइनस माइनस एड हुन्छ भनेपछि माइनस 4 sin क्यूब a। अर्थात् sin 3a भन्ने जुन मल्टिपल एंगल छ, यो sin 3a भन्ने मल्टिपल एंगल को ट्रिगोनोमेट्रिक रेशियोज इन टर्म्स अफ a भनेको के रहेछ त भने 3 sin a माइनस 4 sin क्यूब a रहेछ। त्यस्तै अब हामीले cos 3a को पनि निकाल्न सक्छौं। cos 3a भनेको पनि cos a plus 2a गर्न सक्छौं अथवा 2a plus a एउटै हो। अब यो cos a plus b को मल्टिपल एंगलकै फर्मुला हो। यहाँ पनि हामीले cos a plus b को मल्टिपल एंगल अघि पनि मैले भनेको थिएँ, यो भनेको cos a into cos b हो भने माइनस sin a into sin b हो। अब भाइ बहिनीहरुले के ख्याल गर्नु पर्यो नि त्यो कम्पाउन्ड एंगल सँग त्यो फर्मुलासँग यसलाई कम्पेयर गर्दा a को ठाउँमा के आएको छ, b को ठाउँमा के आएको छ त्यो चाहिँ पत्ता लगाउनु पर्यो। a को ठाउँमा a आएको छ, b को ठाउँमा 2a आएको छ। त्यसो हो भने a को ठाउँमा हामीले a नै लेख्न सक्छौं भने b को ठाउँमा 2a लेख्न सक्छौं। त्यसपछि cos त्यो a छ, a को ठाउँमा a नै भयो किनभने यहाँ a छ, अनि त्यहाँ b छ, b को ठाउँमा हाम्रो यहाँ 2a छ त्यही भएर cos 2a लेख्नु पर्ने भयो। माइनस sin a भनेको sin a नै हो किनभने a को ठाउँमा a नै छ, अनि sin b को ठाउँमा के आछ भने 2a आछ भने चाहिँ हामीले sin b भनेको 2a लेख्नु पर्यो। अब यो cos 3a को चाहिँ cos कै फर्ममा आउने भएको हुनाले cos 2a को फर्मुला cos 2a को हामी जुन ट्रिगोनोमेट्रिक रेशियो थियो यसलाई cos मै खोल्नु पर्ने भयो। cos मै खोल्नु पर्ने हुन्छ किनभने यहाँ cos 3a को cos मै आउँछ, त्यही भएर cos 2a आएको बेलामा cos 3a को रेशियो निकाल्ने बेलामा हामीले cos 2a आउँछ भने त्यो बेलामा cos मै खोल्नु पर्छ। त्यस्तै sin स्क्वायर आउँछ भने त्यसलाई हामीले cos मा खोल्नु पर्ने हुन्छ। अब यहाँ cos a टाइम्स u भनेको चाहिँ के हुन्छ भने 2 cos स्क्वायर a minus 1 युजिङ दैट 2 cos स्क्वायर a minus 1 cos 2a भनेको त 2 cos स्क्वायर a minus 1 हो, अनि माइनस यो sin a को जस्ताको तस्तै, अनि sin 2a को भनेको 2 sin a टाइम्स cos a हो। अब यो मल्टिप्लाई गरौँ पहिला, यो मल्टिप्लाई गर्दा 2 cos क्यूब a
माइनस यो मल्टिप्लाई गर्दा cos a रहेछ माइनस अब यो भनेको कति रहेछ भने 2 sin स्क्वायर a अनि इन्टु cos a रहेछ। अब हामीले त cos a को टर्ममा पत्ता लगाउनुपर्छ, त्यही भएर यो sin स्क्वायर a लाई पनि cos a मै खोल्नुपर्ने हुन्छ। अब यो cos a मा खोज्दा के हुन्छ भने 2 cos क्युब a माइनस cos a माइनस यो 2 यो sin स्क्वायर a लाई त हामीले 1 माइनस cos स्क्वायर a भनेर लेख्न सक्छौँ इन्टु cos a हैन। अब यसलाई मल्टिप्लाई गर्दा के आउँछ त्यसलाई सिम्प्लिफाई गर्दा भने 2 cos क्युब a माइनस cos a अब यसले मल्टिप्लाई गर्दा माइनस इन्टु प्लस माइनस भयो 2 भन्दा 2 अनि यो cos पनि मल्टिप्लाई गर्दा 2 cos a माइनस 2 cos a फेरि हेरौँ यो 2 ले पनि मल्टिप्लाई गर्ने cos a ले पनि मल्टिप्लाई गर्ने भनेपछि यसले यसलाई पनि मल्टिप्लाई यसले यसलाई पनि मल्टिप्लाई गर्दा 2 cos a हुने अनि माइनस इन्टु माइनस प्लस भयो यसले यसलाई मल्टिप्लाई गर्नु पर्यो यसले यसलाई मल्टिप्लाई गर्नु भनेपछि यहाँ चाहिँ प्लस 2 cos क्युब a अर्थात् therefore cos 3a भनेको इन टर्म्स अफ cos a के रहेछ त नि यो र यो एड गर्दाखेरि 4 cos क्युब a आउने भयो यो र यो एड गर्दाखेरि माइनस 3 cos a आउने भयो। यो चाहिँ हाम्रो ट्रिगोनोमेट्रिक रेशियो cos 3a को इन टर्म्स अफ cos a रहेछ। cos a मा मात्र आउँछ त्यही भएर cos a को फर्ममा चाहिँ यो रहेछ। यो हामीले sin 3a को ट्रिगोनोमेट्रिक रेशियो निकाल्यौं cos 3a को ट्रिगोनोमेट्रिक रेशियो निकाल्यौं त्यस्तै tan 3a को पनि निकाल्न सकिन्छ। नम्बर 3 मा रेशियो अफ tan 3a अब tan 3a को ट्रिगोनोमेट्रिक रेशियो निकाल्न पर्यो भने यहाँ पनि tan 3a भनेको त tan a plus 2a भनेर लेख्न मिल्छ। अब यो कम्पाउन्ड एंगल केसँग मिल्छ भने sin tan a plus b सँग मिल्छ। tan a plus b को कम्पाउन्ड एंगल भनेको tan a plus tan b डिवाइडेड बाइ 1 माइनस tan a टाइम्स tan b हो। अब a भयो a को ठाउँमा a नै आएको छ यहाँनिर b को ठाउँमा 2a आएको छ त्यसो भए यो a को ठाउँमा हामीले a नै हुन्छ भने b को ठाउँमा चाहिँ 2a लेख्यौं भनेपछि यहाँ के हुनुभयो tan a नै हुने भयो प्लस यो tan b को ठाउँमा tan 2a हुने भयो। त्यस्तै 1 माइनस tan a को ठाउँमा tan a नै हुने भयो किनभने a को ठाउँमा a नै छ इन्टु tan b को ठाउँमा के हुने भयो भने tan 2a हुने भयो। अब हामीले tan 2a को फर्मुला राख्दिने tan 2a को फर्मुला भनेको हाम्रो tan a डिवाइडेड बाइ 1 माइनस tan स्क्वायर a भनेर हामीले डिराइभ गरेका छौं। त्यस्तै अब 1 माइनस tan a इन्टु यो भनेको पनि 2 tan a डिवाइडेड बाइ 1 माइनस tan स्क्वायर a हामीले इन टर्म्स अफ tan a निकाल्ने भएको हुनाले खोल्दैम। अब एलसीएम लिनु पर्यो। यसको एलसीएम लिँदाखेरि यहाँ यसले यसलाई मल्टिप्लाई गर्छ भनेपछि tan a ब्र्याकेटमा 1 माइनस tan स्क्वायर a अनि फेरि प्लस 2 tan a डिवाइडेड बाइ 1 माइनस tan स्क्वायर a हुने भयो अनि होल डिवाइडेड बाइ के हुने भयो त नि यसले यहाँ मल्टिप्लाई गर्छ 1 माइनस tan स्क्वायर a अनि माइनस यो र मल्टिप्लाई गर्दा 2 tan स्क्वायर a डिवाइडेड बाइ 1 माइनस tan स्क्वायर a। अब यसलाई रेसिप्रोकल गर्दा यो र यो कट हुन्छ त्यो भएको हुनाले मैले यो कट यो हटाएर मैले यहाँ मात्र सिम्प्लिफाई गरेर देखाउँछु। अब त्यहाँ सिम्प्लिफाई गर्दा के आउँछ त भने यही मल्टिप्लाई गर्ने मैले ल यो र यो मल्टिप्लाई गर्दा tan a यो र मल्टिप्लाई गर्दा माइनस tan क्युब a अनि प्लस 2 tan a डिवाइडेड बाइ यो 1 यो र यो लाइक टर्म हो माइनस 3 tan स्क्वायर a। अब यो र यो त कट हुन्छ यस्तै माथि सिम्प्लिफाई गर्दा के आउनु भयो नि tan 3a भनेको के रहेछ भने यो र यो एड गर्दा 3 tan a माइनस tan क्युब a डिवाइडेड बाइ यो भनेको के रहेछ त 1 माइनस 3 tan स्क्वायर a रहेछ। यो भनेको हाम्रो sin tan 3a को ट्रिगोनोमेट्रिक रेशियो रहेछ भाइ बहिनीहरु। यसरी हामीले ट्रिगोनोमेट्रिक रेशियो अफ tan 2a के रे 2a र 3a को डिराइभ गर्न सक्छौं। अब यसको अलावा भाइ बहिनीहरुलाई म सानो ट्रिक के दिन्छु त भने यहाँ सानो ट्रिक जुन युज गरेर हामीले ट्रिगोनोमेट्रिक रेशियोहरु अरु आइडेन्टिटिजहरु जुन छ त्यसलाई प्रुभ गर्न सक्छौं। हामीले त्यसलाई अलिकति हेल्प हुन्छ।
हामीले विभिन्न तरिकाले गर्न मिल्छ, तर यहाँ एउटा सानो ट्रिक दिँदैछु मैले। जस्तो हामीले भर्खर के एउटा प्रुभ गरेको छौँ भने नोटको रूपमा भाइ बहिनीले यसलाई बुझिराख्नु पर्यो। sin 2a भनेको 2 sin a इन्टु cos a भनेर डिराइभ गरेका छौँ भने यसलाई दिस इम्प्लाइज यसलाई के गर्नु पाइन्छ भने नि sin a इन्टु cos a भनेको यसले यहाँ डिभाइड गरिदियो भने sin 2a डिभाइडेड बाई 2। यो कुरा भाइ बहिनीले यो कुरा बुझिरहनु पर्यो। यो किन बुझिरहनु पर्यो त भने यदि हामीलाई 2a अथवा मल्टिपलबाट नर्मल फर्ममा आउनु पर्यो अथवा 2a बाट a को फर्ममा आउनु पर्यो भने हामीले यस्ता फर्मुला एप्लाई गर्छौँ, यो फर्मुला। तर कुनै बेला क्वेसन हामीलाई कसरी पनि सोधिएको हुन्छ त नि, क्वेसनका रिफरेन्स एङ्गलहरू नर्मल फर्ममा हुन्छ, अनि के अरे प्रुभ गर्नुपर्ने जुन रिफरेन्स एङ्गलहरू छ त्यो मल्टिपल फर्महरूमा हुन्छ। जस्तो 2a 3a 4a यस्तो फर्ममा भइदिएको हुन्छ। त्यो बेला चाहिँ हामीले के युज गर्न सक्नुपर्छ भने नर्मलबाट मल्टिपलमा आउने भनेर बुझ्नु पर्यो। यसलाई चाहिँ यो नर्मल एङ्गलको हो, ए को फर्ममा, यसलाई मल्टिपलमा जाने फर्ममा हो भनेर बुझ्नु पर्यो। यो बुझ्दाखेरि हामीलाई प्रुभ गर्नलाई चाहिँ अलिक सजिलो हुन्छ। त्यस्तै अर्को हाम्रो रेसियो छ cos 2a भनेको हामीले 2 cos स्क्वायर a माइनस 1 भनेर प्रुभ गरेका छौँ। 2 cos स्क्वायर a। अब यसबाट हामीले cos स्क्वायर a मात्र भनेको के हो त्यो निकाल्नु पर्यो। cos स्क्वायर a मात्र भनेको यसलाई यतापट्टि हुँदा +1 हुन्छ डिभाइड बाई 2 हुन्छ। यसलाई cos 2a यो यता आउँदाखेरि +1 इक्वल्स टु 2 cos स्क्वायर a। अनिखेरि भनेको मतलब यहाँ के आउनु भयो भने cos स्क्वायर a इक्वल्स टु यसलाई 1 प्लस cos 2a डिभाइडेड बाई 2। यसलाई पनि हामीले एउटा नर्मल एङ्गलबाट मल्टिपल एङ्गलमा आउने फर्मुला हो भनेर बुझ्न सक्छौँ। र यो युज गर्ने तरिका मैले आगामी भिडियोहरूमा मैले बताउँछु, नेक्स्ट भिडियोहरूमा यसलाई कसरी एप्लाई गरिन्छ त यो युज गरेर। जस्तो cos स्क्वायर एबाट कस्तो क्वेसनमा चाहिँ गरिन्छ त त्यस्ता टाइपको क्वेसनहरू भाइ बहिनीलाई म सिकाउँछु र अनि त्यस्तै टाइपको क्वेसनहरू भाइ बहिनीले प्र्याक्टिस गर्न सक्नुहुन्छ है। अब त्यस्तै हामीसँग के छ अर्को भने cos 2a नै भनेको चाहिँ 1 माइनस 2 sin स्क्वायर a पनि छ। sin स्क्वायर a अब यहाँबाट पनि के हुन्छ भने नि यहाँबाट हामीले यो 2 sin स्क्वायर a को टर्म लेफ्ट साइडमा ल्यायो भने +2 sin स्क्वायर a हुने भयो र यो लेफ्ट साइडबाट यसलाई उता लगिदियो भने 1 माइनस cos 2a हुने भयो। अब यहाँबाट sin स्क्वायर a भनेको हामीले के गर्न सक्छौँ भने 1 माइनस cos 2a डिभाइडेड बाई 2 भन्न सक्छौँ। भनेपछि अब हामीहरूले यति तीनवटा फर्मुला चाहिँ के को रूपमा याद गर्नु पर्यो त भने यो तीनवटा फर्मुला भनेको नर्मल एङ्गलबाट मल्टिपलमा कन्भर्ट गर्नु पर्यो भने युज गरिन्छ भनेर बुझ्नु पर्यो। त्यस्तो टाइपको क्वेसन यसलाई पनि हामीले फर्मुलाको रूपमा एप्लाई गर्न सक्छौँ र यो फर्मुलाको रूपमा एप्लाई गरियो भने हामीलाई सजिलो बन्दछ ट्रिगोनोमेट्रिक आइडेन्टिटीहरू प्रुभ गर्नको लागि। आशा छ यसलाई चाहिँ भाइ बहिनीहरूले कम्प्लिट गर्नुहुनेछ र आशा छ भाइ बहिनीहरूले बुझ्नु होला। भाइ बहिनीहरूले बुझ्नुभयो भने मेरो च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला र तपाईँहरू जस्तै साथीहरूको लागि पनि यो युजफुल हुनेछ भन्ने मलाई विश्वास छ र भाइ बहिनीहरूले त्यसको लागि आफ्ना साथीहरूलाई पनि मेरो च्यानल सेयर गरिदिनु हुनेछ र आगामी आउने भिडियोहरूको नोटिफिकेसनको लागि भाइ बहिनीहरूले सब्सक्राइब गर्नुहोस् र सब्सक्राइब गरिसकेपछि नोटिफिकेसनमा बेल आइकनमा क्लिक गर्नुहोस्। त्यसो गर्दा आगामी जुन भिडियोहरू मैले अपलोड गर्छु भाइ बहिनीहरूको लागि त्यो सजिलैसँग भाइ बहिनीहरूले नोटिफिकेसन पाउनुहुनेछ। धन्यवाद।